भन्ने आमाले सरप्राइज दिँदैछ नि त. अस्तिको भ्लगमा भनिरहेको थिएँ है, अहिले त यहाँ राखिदिनु भइरहेको रहेछ गाइस है. थ्याङ्क यू सो मच तपाईँलाई. भानु भन्नुमा चाहिँ मुभी लागेको छ है, हामीलाई चाहिँ इन्भिटेसन आएको छ नि त गाइस है. अनि आज चाहिँ विन्डो सिट लाग्दैछ भानु भवनमा. अरे लेट भइसक्यो, 12 बजीदेखि स्टार्ट थियो अन्त प्रोग्राम. अनि आमाले चाहिँ माथि आइज काम छ भनेर भन्नुहुँदै थियो नि त. सो मलाई थाहा भइसक्यो के काम भन्दाखेरि है. अनि अब जाँदैछु गाइस है माथि. सो आज खुसी लागिरहेको छ किनभने आमाले सरप्राइज दिँदैछ नि त. अस्ति नै मैले अस्तिको भ्लगमा भनिरहेको थिएँ है, आमाले सरप्राइज दिँदैछ म देखाउँछु भनेर. आमाले चाहिँ मलाई ल्याइदिइसक्नु भएको छ हो. आमा हजुर म माथि. आमाले चाहिँ यहाँ राखिदिनु भइरहेको रहेछ गाइस है. ल हेरौँ गाइस है. मलाई बिहानै निन्द्रामै आइज भन्दै थियो नि त. ल गाइस पाइसके. फर्स्ट टाइम गाइस है. आमाले चाहिँ धेरै अगाडिदेखि बनाइदिन्छु भन्नुहुँदै थियो नि त. फेरि मलाई चाहिँ के हुन्छ भन्दाखेरि मेरो बिर्सिने बानी छ कि, मेरो अलिकति हुन्छ नि त्यसले गर्दा हराउँछ भनेर डर लाग्छ नि त. त्यही भएर चाहिँ म त प्रायः त्यही डुप्लिकेटै लाउँथेँ गाइस है. किनभने अब एउटा नै देख्छ नि त, आफैलाई फिल हुन्छ नि त लाउँदाखेरि होइन. अब यो हरायो भने त महँगोको पऱ्यो होइन, त्यसले गर्दाखेरि अलिकति प्रब्लम हुन्छ नि त. हेरौँ कस्तो देख्दो रहेछ है. यस्तो देखेँ गाइस है. ल आमालाई थ्याङ्क यू सो मच. आमा माथि हुनुहुन्छ नि त. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. तपाईँलाई माया छ रिन्छन ब्लग्सबाट. भोलि पर्सि यसरी नै छोराले पनि आमालाई दिनु पम गाइस है. हेर्नु त ठिकै भयो है. यो ग्रिन अर्कै खालको ग्रिन हालेछ नि त. यो यो अलिक डार्क हुनुपर्ने नि, लाइट रहेछ नि त, लाइट ग्रिन रहेछ नि त. ठिकै छ. म चाहिँ अब यहाँबाट निक्लेको. अनि आज त के छ भन्दाखेरि चाहिँ हाम्रो भानु भवनमा चाहिँ मुभी लागेको छ है. हामीलाई चाहिँ इन्भिटेसन आएको छ नि त गाइस है. अनि आज चाहिँ विन्डो सिट लाग्दैछ भानु भवनमा. यहाँ हाम्रो लोकलहरूले बनाउनु भएको नि त. ल त गाइस थ्याङ्क यू सो मच है उहाँहरूलाई पनि हामीलाई इन्भाइट गर्नुभएकोमा. आज त म निन्जा लगेर जाँदैछु गाइस है. अनि आएर फेरि सिलगढी जानुपर्छ हेर्नु न. अब सिलगढी चाहिँ कस्तो भयो भन्दाखेरि हामी फ्यामिली जाँदा भयो नि त, त्यसले गर्दाखेरि चाहिँ म गाडी नै लगेर जान्छु. किनभने भाउजू आमा छिचीहरू हुनुहुन्छ नि त, त्यसले गर्दाखेरि म त बाइकमा कसरी हो. अनि गाडी लगेर जानुपर्छ नि त अहिले. अन्त त्यही भएर अब तल्लो बाटो नै जानुपर्ने रहेछ गाइस. अब म त्यही सिलगढीमा हुन्छु गाइस 4-5 दिन. बाहिर निकालिदिइराख्छ है. अहिले एकछिन न, अहिले एकछिन न. त गाइस मेरो म बर्बाद भयो. मैले फोनै हेर्नु न ग्यारेजमै छोडेछु नि. पहिला पेट्रोल हालिहाल्छु गाइस, त्यसो भए फ्युल हालिहाल्छु त्यहाँबाट जान्छु है ल्याउनु. मेरो फोनै परै बिर्सेछु ए तरिका. मेरो दिमाग त भने त के खालके छ, धन्नाले भित्रपट्टि राखिरहेको थिएँ मैले हो, स्कुटीको माथि राखिरहेको थिएँ मैले अघि बाइक निकाल्दाखेरि. आज फेरि मैले यो टी सर्ट लाउँदा जग्गै भएन नि त, कहाँ हाल्नु हाल्नु कि. फोन आएको आएको होला मेरो. फोन त मैले यहाँ राखिरहेको थिएँ नि त गाइस. यस्तो हुन्छ नि त यो. कतिवटा कल आइसक्यो होला भाइको. भाइ उठाइस, भाइ उठाइस. खै कहाँ छ यस्तो हो कि, आज दिन्छ अरे होइन, दिन्छ होइन अब आऊ त. ल ल ल अस्ति मैले एउटा बाइक किनेको थिएँ गाइस है. अनि उहाँहरूलाई एडभान्स पनि दिइसकेको थिएँ मैले, फेरि बेच्दैन परे. अन्त उनीहरूको खेलाइ चाहिँ हो भन्नु त, घरि बेच्छु अरे घरि बेच्दिनँ अरे हो. ल भनिहाल त छिटो, म आउँदैछु. मेरो प्रोग्राम छ नि त उता बजारमा. छिटो ढिलो भइसक्यो, दादा जान्छ अरे पैसा दिनु अरे भन्दै. ल आउँदैछु राख. अनि अहिले चाहिँ उयो गरिदिँदैछ हेर्नु न, बेच्दैन अरे हो. दुईपल्ट त्यस्तो गरिसक्यो क्या हो, त्यस्तो मजा आएन नि त, पैसा थापेपछि हो कि न भन्नु है. ल गाइस कुन चाहिँ बाइक हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई देखाउनु छ है तल गाइस. ल बतासे लुपमै छ नि त बाइक हो. अस्ति मैले कुदाएर पनि हेरेँ हो, निकै अगाडि सिक्किम जानुभन्दा अगाडि नै कुदाएर पनि हेरेँ. अन्त मैले भने दादा म पैसा दिइराख्छु हो, ल एक दुई दिनमा, एक दुई दिनमा भन्यो. ल ठिकै छ मलाई राखिदिनु ल भन्यो हो. ओके भाइ भन्यो, एक दुई दिनमा फेरि बेचेँ भन्यो.
त्यहाँबाट फेरि भाइले भने नि त म ग्यान्टक जाने दिनँ है दादा बेच्छ अरे ए हालिदिनु न 10,000 एडभान्स हालिदिनुहोस् अरे भनेर हालिदिएँ मैले अनि अहिले त हेर्नु न उयो भन्दैछ बेच्दैन अरे हो अन्त कहाँ जस्तो मैले पैसा दिएँ त्यस्तो त माग्नु पऱ्यो नि त्यहाँ साथीकोबाट मागेर दिएको 10,000 हेर्नु त लु गाइस बेच्छ नि बेच्नु सिधा होइन बेच्दैन नबेच्नु नि किन तमासा गरिरहनु भाइ पनि खै के हो अन्त यो दुई मुखको छ नि त भन्नुपर्छ नि त मजाले हो किन भन्नु है अस्ति बाइक लिएर आउनुपर्छ नभए डकुमेन्ट्सहरू ल्याउनुपर्छ एग्रिमेन्ट गर्नुपर्छ मैले भनेको हुन्छ दादा मेरोमा बाइक राख्छु भनेर भन्यो हो अहिले भनेको छैन अरे बाइक उसकोमै छ अरे त्यो त कहाँ मजा आयो अन्त आइपुगिसकेँ म बाइक त यहाँ ल बाइक त कहाँ राखेको छ त्यो त थाहा भएन मलाई हो यहाँ अगाडि थियो लुपको त्यहाँ कहाँ छ यो बाइक चाहिँ अस्ति यहाँ थियो नि त मैले यहीँबाट हेरेको हेर्नु त पैसा चाहिँ मलाई चाहियो 200 रुपियाँ यसले काम बिगार्छ नि त यसले सल्लाहले घरि बेच्छु अरे घरि बेच्दिनँ अरे मलाई त पैसा चाहियो भन्दै सिधै बरु मैले भनिदिएको छु कि पैसा चाहियो भनेर बाइक पनि मिलाइदिन्छु भनेर भन्दैछु हो बाइक न साइका पैसा फोन गर्थ्यो एकताल के भयो भन्दाखेरि चाहिँ बाइक चाहिँ खास उहाँहरूले अर्कोलाई मिलाएको होला पैसा चाहिँ फर्काइदिनु भयो है जबरजस्ती मागेँ नि त मैले कहाँ आएको सिलगढी ए लाल ल अर्काको एडभान्स थापेर होइन अर्को दाम पाएपछि अर्कोलाई दिने हो फेरि माया लाग्यो अरे बेच्दिनँ भन्नु चाहिँ भएन नि त गाइस बरे लेट भइसक्यो नि 12 बजीदेखि स्टार्ट थियो अन्त प्रोग्राम कति बजी हाम्रो 1:00 होला गाइस 1 बजिसक्यो हेर्नु न कहिले पुग्नु होला है तर पार्किङ छैन होला है मुभीको लागि आएको थियो कि यस ए ल स्टार्ट भइसक्यो ल गाइस अघि त दिनुभएको थिएन नि त भित्र हाल्नु भर्खरै मिलाइदिनु भयो भित्र हाल्नु भनेर हुन्छ होला यतिको माछ चिनेन होला भन्दाखेरि एकदम ठिकठाक मैले अघि कल गर्छु भनेर तर मैले याद लेट भएर अघि आउँ भन्दै थिएँ कि गाइस म त हेलमेट लगाएर हिँडिदिँदैछु अब हेलमेट चाहिँ भित्र खोल्छु है म अलिकति केही खाएर पसौँ न होइन यहाँ चाहिँ दोकान रहेछ नि त स्टल आलु यो सेलरोटीहरू चिया पनि हुन्छ होला है ब्ल्याक टी हुन्छ यता बस्दा हुन्छ यहाँ अहिले भोक लाग्छ होला त्यसले गर्दाखेरि चाहिँ अलिकति भए पनि खाइराखौँ न गाइस है आलुदम र चट्नी रहेछ अनि यो सेलरोटी है अस्ति भर्खर पनि पुरा खाएको दसैँमा र यो खाएर चाहिँ अब म पस्छु त्यसो भए सुरु गरिदिउँ है गाइस दामी गाइस हो तर के भयो मेरो यहाँ पाचेकोले चाहिँ पुरा प्रब्लम दिँदैछ नि त पुरा घाउ भएको छ गाइस आजको मुभी हेर्न सक्नुहुन्छ है हुन्छ है दादा हुन्छ थ्याङ्क यू स्टार्ट भइसक्यो एकछिन त बस्छु होला गाइस है मुभी स्टार्ट हुन आँटेको छ नि त यहाँ भाइ पनि छ अब चाहिँ स्टार्ट हुन गइरहेको छ है अनि हेरौँ गाइस है ब्याट्री पनि कम्ती भइसक्यो म त अब यहाँबाट निक्लेको अनि मेरो ब्याट्री चाहिँ अलिकति कम्ती भएको जस्तो लाग्दैछ गाइस है
अब झ्याप्पै जान्छ होला, अलिकति अगाडि पुग्दैन होला। बतासे लुप आइपुगिसकेँ म, अनि बतासे लुपमा चाहिँ अब घाम हराउँदैछ है। अब सिधै घर गएर फटाफट लुगा हालेर चाहिँ आज लाग्ने हो सिलगढी।